पर्यटन व्यवसाय जति छ नि यहाँ लेफ्ट साइडमा मान पोखराको पर्यटन व्यवसायहरू उहाँहरू सबै एकजुट भएर चाहिँ अब यो कोरोना छैन भने यसलाई म्यासेज बाहिर विदेशमा पनि राम्रो म्यासेज पठाउनु पऱ्यो. त्यो म्यासेज राम्रो म्यासेज गयो भने बाह्य पर्यटन बढ्न सक्छ. अब त म्यासेजै गएन भने त अब त्यो देश छोडेर अब त्यो जानी जानी त्यो कालनिउँदा त को हिँड्छ र हिँड्दैन जस्तो लाग्छ मलाई. होइन, सुरक्षाको लागि पहिलो प्रथम त लाइफ ज्याकेट हो. लाइफ ज्याकेट पछि अनि पहिला हात धुने अनि हात धुनेपछि सेनिटाइजर लगाउने, त्यसपछि मास्क लगाउने अनि ज्याकेट लगाउने अनि डुङ्गामा घुम्ने. पहिला हामीले एउटा डुङ्गामा अब 10 जना 8 जना राखिन्थेन, अहिले 4 जना राखिन्छ. अनि 18 फुटेमा 3 जना, 20 फुटेमा 4 जना. किन 10 जना 8 जना 4 जना राखेको छ सामाजिक दूरी कायम गरेर 1 मिटरको फरक पारेर. यो सरकारले त अब यो डुङ्गाकोलाई खास भनियो भने त अब यो उनीहरू कतिपय डुङ्गाहरू लोन पनि लिएर बस्यो, लिएको चलाएको छ. त्यो लोन पनि को पनि अब त्यस्तो व्यवस्था गरिदिनु पऱ्यो. अनि सरकारले सहज रूपमा यसलाई चाहिँ हेरिदिनु पऱ्यो कि अब यहाँ जस्तो मन्दिर बन्द छ, मन्दिर बन्द भने डुङ्गा बन्द गर्न भएन, आयातातै बन्द गर्न भएन, ट्याक्सी बन्द गर्न भएन, बस बन्द गर्न भएन, डुङ्गा बन्द भएन. ठिक छ, मन्दिर बन्द भयो त्यो ठिक छ, तर सरकारले सहज गरिदियो भने यहाँ चाहिँ आन्तरिक पर्यटन पनि बढ्छ, डुङ्गालाई पनि राम्रो हुन्छ र यहाँका मजदुरहरूले चाहिँ रोजगारी पनि पाउँछ.